चाहे जलस्रोतको क्षेत्र होस्, चाहे यो मेडिसिनल अरोमेटिक प्लान्ट्सको म्याप्सको क्षेत्र होस्, अर्ग्यानिक एग्रिकल्चरको सेक्टर, टुरिज्मको क्षेत्र लगायतका जो तुलनात्मक लाभका क्षेत्रहरू छन् नेपालको सन्दर्भमा हेर्दाखेरि र नेपालको बाट हेर्दाखेरि, यी क्षेत्रहरूलाई कसरी अब यसको यो सम्भावनालाई मेटालाइज गर्न सकिन्छ, यो सम्भावनालाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूको प्रशस्त ध्यान गएकै छ, जानुपर्छ भन्ने मलाई लाग्दछ। अघि अब यसमध्येमा अझ प्रमुख क्षेत्रको रूपमा एनर्जी सेक्टर आइराखेको छ स्वाभाविक ढङ्गले, किनकि कुनै पनि मुलुक, जुन मुलुकले आफूसँग उपलब्ध नेचुरल रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सके, सही ढङ्गले चाहिँ युटिलाइज गर्न सक्यो, ती मुलुकहरूले नै समृद्धिको यात्रा तय गर्न सम्भव भएको छ। यो साँचो कुरा हो। र नेपालको दृष्टिमा हेर्दाखेरि अघि यहाँको 55% फरेस्ट एरिया छ नेपालमा, र सरी 45% प्लस नै भइसक्यो अहिले, 45% प्लस फरेस्ट एरिया छ। त्यो फरेस्ट एरियाको सही ढङ्गको सदुपयोगको कुरा गरिराख्दा अघि मैले म्याप्सको कुरा पनि गरेको थिएँ, म्याप्स एउटा महत्त्वपूर्ण सेक्टर हुन सक्दछ। त्यसै गरी जलस्रोतको हिसाबले हेर्दाखेरि नेपाल जलस्रोतको धनी देश हो, त्यसकारण जलस्रोतको चाहिँ अप्टिमम हामीले युटिलाइजेसनको बारेमा सोच्नुपर्ने, त्यसको सदुपयोग गर्ने बारेमा सोच्नु आवश्यक मात्र होइन, अपरिहार्य हुन्छ, अनिवार्य कुरा हुन्छ। जब हामी समृद्धिको भविष्यको बारेमा कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, समृद्ध भविष्यको बारेमा कुरा गर्छौँ, यसतर्फ ध्यान दिनु जरुरी हुँदै नै हुन्छ।